आज हामी पुनर्निर्माण प्राधिकरणले पुनर्निर्माण गरेको अर्थात् 72 साल वैशाख 12 गते को विनाशकारी भूकम्प र त्यसपछिका ठुलठुला पराकम्पहरूले विनाश गरेको थुप्रै संरचनाहरू निजी आवासहरू पुनर्निर्माण गर्ने क्रममा यो ऐतिहासिक र प्रमुख प्रशासकीय भवनको रूपमा चिनिएको सिंहदरबारको पुनर्निर्माण फेरि प्रधानमन्त्री कार्यालय बसेर सञ्चालन गर्न मिल्ने गरी पुनर्निर्मित अवस्थामा हामीले यसको उद्घाटन गरेका छौँ आज र यो आजबाट पुनः सञ्चालनमा आएको छ। यस अवसरमा म खुसी व्यक्त गर्न चाहन्छु र पुनर्निर्माण प्राधिकरणलाई विशेष धन्यवाद भन्न चाहन्छु। मेरो नेतृत्वमा सरकार गठन भएको आजबाट 1093 दिन अर्थात् 3 वर्ष पुरा भएको छ। आज हामी प्रतिनिधि सभा विघटन भएको र नयाँ निर्वाचनको मिति तोकिएको विशेष परिस्थितिमा यहाँ प्रेस ब्रिफिङका लागि जम्मा भएका छौँ। त्यसैले वर्तमान सरकारले यस अवधिमा गरेका कामको संक्षिप्त विवरण प्रस्तुत गर्नुअघि प्रतिनिधि सभा विघटन किन गर्नु पर्यो भन्ने चर्चा संक्षिप्तमा भए पनि गर्न म आवश्यक ठान्दछु। सुरुदेखि नै सरकार सञ्चालनमा केही अप्ठ्यारा त थिए नै, विभिन्न ढङ्गले काममा व्यवधानहरू पनि खडा गरिएकै थिए र खास गरी पछिल्लो 1 वर्षदेखि झन्डै 2/3 सांसदको समर्थन प्राप्त यस सरकारले विभिन्न दलको गठबन्धन सरकारले जस्तो नियति बिहोर्नु पर्यो कामको सन्दर्भमा एकातिर जनताको उच्च आकांक्षा सम्बोधन गर्नुपर्ने, अर्कोतिर आफ्नै खुट्टामा अल्झिएर अल्मलिए झैं सरकारले काम गर्नै नपाउने अवस्था सिर्जना भयो। झन्डै 3 वर्षदेखि संवैधानिक आयोगहरू पदाधिकारी विहीन रहे, जुन कुरा जग जाहेर छ। नियुक्ति प्रक्रियामै जान नपाउने, अवरोध हुने, संसदलाई बिजनेस सरकारले दिने हो। तर 74 फागुन यता संसदमा पेश भएका कैयौं विधेयक हाउसमा छलफलमा लगिएन। बल्ल तल्ल संसदीय समितिमा पुगेका विधेयकहरू अनावश्यक छलफलकै गोलचक्करमा फसिरहेका छन् अथवा ती फसाइन्छन्। सरकारले निर्णयका लागि संसदमा पेश गरेका प्रस्तावहरू समेत निर्णयार्थ प्रस्तुत गरिँदैनन्। राजदूत खाली छन्, नियुक्ति गर्न दिँदैन, संवैधानिक अङ्गमा केही गरी कसैको
सिफारिस गरिहालियो भने, त्यो सम्भव भइहाल्यो भने त्यहाँ कचिङ्गल मचाइन्छ र आफ्नै दलका सदस्यले संसदीय सुनवाई समितिमा नियुक्तिहरू अड्काउँछन्। यहाँसम्म कि सनसेट लको रूपमा प्रस्तुत गरिएको राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाको शीघ्र निर्माणका लागि मस्यौदा गरिएको विकास सम्बन्धी विधेयक र सार्वजनिक खरिद ऐनलाई संशोधन गर्ने विधेयकलाई समेत अल्मल्याई सार्वजनिक सेवा प्रवाहमा अवरोध पुर्याई विकासको गतिलाई नै अवरोध पुर्याइन्छ। सरकारी निकायका कतिपय कार्यकारी पदमा अनुपयुक्त पात्र अघि सार्ने वा नियुक्ति नै हुन नदिने गरी एक किसिमले भन्ने हो भने समानान्तर सत्ता सञ्चालनको अभ्यास गरिन्छ। यस्तो स्थितिबाट हामी गुज्रिनु पर्यो। सकेसम्म अल्मल्याउन नसके न्यौ खोजेर कामै गर्न नदिने, तहमा आफ्नै दलका साथीहरू उत्रिनु एउटा त्यस्तो दुःखपूर्ण स्थिति रह्यो। यद्यपि नेकपाको शीर्ष तहमा रहेका केही नेताहरूको अतिरिक्त आकांक्षा र कुण्ठाको बाछिटा व्यवस्थापिकामा नपरोस् भन्नेमा म हरदम सचेत रहेकै हुँ। विगत वर्षदेखि, लगभग वर्ष दिनदेखि समयभन्दा अगावै निर्वाचनको बाटोमा हिँड्न नपरोस् भनेर अनेकौं लान्छना सहेरै अप्ठ्यारो परिस्थितिलाई अन्यत्र मोड्ने प्रयास मैले धेरै गरेको। गठबन्धन सरकारको अर्को कुनै समूहले चाहिँ आफ्नो पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री विरुद्ध अचानक निराधार र झुट्टा फौजदारी अभियोग छापेर देशभरि वितरण गरेर पृथक बाटोबाट सरकारमाथि हमला गर्ने र सकेसम्म विस्थापितै गर्ने बाटोमा हिँड्न तम्सिरहेका नेताहरूलाई सम्झाउने र स्थितिमा परिवर्तन ल्याउने, स्थितिलाई सकारात्मक बनाउने प्रयास मैले लगातार गरिरहेँ र यो प्रयास गत पुष 5 गते विघटनमा हस्ताक्षर हुनुभन्दा अगाडिसम्म 2 बजेसम्म झुटो अभियोग, यो यस्ता खालको कुराहरू नगरौं, यस ढङ्गले निराधार झुट आरोपका साथ खुइल्याउने प्रयास नगरौं र स्वस्थ ढङ्गले पार्टी पनि चलाऊं, स्वस्थ ढङ्गले सरकार पनि चलाऊं भनेर मैले प्रयास गरेँ। यो पुष 5 गतेसम्म, 5 गतेको पनि अपराह्नसम्म मैले लगातार प्रयास गरिरहेँ र प्रतिनिधि सभा विघटन गर्नुभन्दा अघि मैले धेरै पल्ट सोचेँ र विघटन गर्नु नपरोस् भनेर प्रयास पनि गरेँ। मैले सोचेँ कि विद्यमान अवस्थामा वैकल्पिक सरकारको सम्भावना छ त? 64% सदस्यद्वारा समर्थित मात्रै होइन, त्यति संख्या रहेको दलको म
निर्विरोध निर्विवाद नेता र सर्वसम्मत जसो प्रधानमन्त्री। मेरा विरुद्ध संसदीय दलमा कुनै चर्चा, विपरीत चर्चा, आलोचना, टिप्पणी केही पनि छैन। पार्टीमा केही व्यक्तिहरू भित्र गाईगुई, सानो संख्याको एउटा गाईगुई आलोचना, टिप्पणी र एकजना व्यक्तिले एउटा झुटो लान्छनाको पत्र पेश गरेको बाहेक अरू केही छैन। संसदीय दलमा मेरा विरुद्ध कुनै उजुरी छैन। उजुरी नभएको मात्रै होइन, संसदीय दलका सदस्यहरूबाट कुनै समस्या पर्यो अथवा बैठक गरिनु पर्यो भन्ने कुनै माग पनि भएको छैन। त्यस्तो माग संसदीय दलका उपनेता समक्ष पनि आएको छैन। प्रमुख सचेतक, सचेतकसम्म, मुख्य सचेतक, सचेतकसम्म पनि आएको छैन। र दलमा मात्रै होइन, पार्टीभित्र पनि संसदीय दलको नेता बदल्नुपर्छ भन्ने कुनै कुरा उठेको छैन। उठेको भए पनि त्यो सम्भव पनि थिएन। यस्तो अवस्थामा नेकपा भन्दा बाहिरबाट जहाँ 36% जसो संख्या रहन्छ, त्यो संख्या जतिपल्ट गने पनि त्यो 51% त पुग्दैन। 36% भनेको 36% हो। कुनै वैकल्पिक सरकारको कतै सम्भावना छैन। त्यस्तो अवस्थामा बेठिक ढङ्गले, अस्वस्थ ढङ्गले अगाडि बढ्ने कुरा एउटा विग्रहको बाटो रोज्नु मात्रै हो, जसले तपाईँ हामीले आर्जन गरेको राजनीतिक प्रणाली र त्यस प्रणालीले माग गर्ने र माग गरिरहेको स्थिरता र स्थायित्व जोगिने सम्भावना हुँदैन थियो। यदि मैले विघटनको बाटो नगएर अरू अस्वस्थ गतिविधि तर्फको बाटोलाई खुला गरिदिने हो भने एउटा एकीकृत पार्टी नरहने, कसैसँग बहुमत नरहने, विभिन्न समीकरणका खेलहरू सुरु होने, अनेक प्रकारका खेलहरू सुरु होने र देश अस्थिरता र अस्थायित्वतिर जाने, ती सम्भावनाहरू स्पष्ट देखा परे। फेरि उही 6-8 महिना 9 महिनामा सरकार परिवर्तन हुने, त्यसको निरन्तर अनियन्त्रित श्रृङ्खला सुरु हुने, त्यस बाटोमा राष्ट्रिय राजनीति जाने धकेलिने त्यो सम्भावना थियो। त्यसबाट देशलाई जोगाउनु आवश्यक थियो, जरुरी थियो। त्यसैले प्रतिनिधि सभाको बाँकी यस कार्यकाललाई राजनीतिक अस्थिरताको खेल मैदान बन्न दिनु हुँदैन थियो। त्यस्तो बन्न दिने कि अर्को विकल्पमा जाने। प्रधानमन्त्रीको हैसियतले मेरा सामु धेरै विकल्प थिएनन्, दुईटा मात्रै विकल्प थिए कि मैले राष्ट्रिय राजनीतिलाई
अस्वस्थ फोहोरी खेलतर्फ जान दिन मन्जुर गर्नु पर्थ्यो कि हामीले प्राप्त गरेका उपलब्धिको रक्षा गर्दै ती उपलब्धिहरूलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्दै स्थिरता स्थायित्वको बाटोबाट र खास गरी जनताको अभिमतबाट निर्णय गर्ने अँध्यारा कुनाका षड्यन्त्रबाट र केही व्यक्तिका साँठगाँठबाट राष्ट्रिय राजनीति प्रदूषित हुने बाटोतर्फ जान नदिएर जनताको जनमत ताजा जनादेशबाट राष्ट्रिय राजनीतिलाई अगाडि बढाउनु पर्ने आवश्यकता थियो। गत निर्वाचनमा जनतालाई मैले विजयी भएँ भने अथवा मेरो नेतृत्वको गठबन्धनलाई सरकार सञ्चालन गर्ने गरी जनमत प्राप्त भयो भने राजनीतिक अस्थिरता हुन दिन्न, रोक्छु। राजनीतिक स्थायित्व कायम गर्दै विकास र समृद्धिको बाटोमा देशलाई अगाडि बढाउँछु भन्ने मेरो प्रतिबद्धता मैले सम्झेँ। अनि विगतमा भएका विश्वास अविश्वास, विभाजन, समीकरण, लेनदेन आदिका अस्वस्थ खेलहरूको एउटा सिलसिला सम्झेँ मैले। त्यसले सिर्जना गर्ने अस्थिरता र अस्वस्थ बाटोतर्फ देशलाई जान दिन मिल्दैन थियो, जान दिनै हुँदैन थियो। त्यस्तो अवस्थामा एकातिर प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने विकल्प नहुनु थिएन, छैन। अर्कोतिर मजबुत सरकारलाई एउटै दलको लगभग 64% मजबुत सरकारलाई आफ्नै दलभित्रका आफ्नै सहकर्मीहरूले चल्नै नदिने खालको स्थिति, त्यस्तो विडम्बनापूर्ण एउटा जटिल अवस्थामा राष्ट्रप्रति जिम्मेवार हुँदै फेरि जनताका बीचमा जानु बाहेक जनताले सुम्पिएको जिम्मेवारीमा केही नयाँ प्रवृत्ति त नयाँ होइनन्, तर पनि यस परिस्थितिमा बहुमतको सरकार भइसकेपछिको परिस्थितिमा पनि केही प्रवृत्तिहरू जो देखा परे ती हिजो गरेका कबुलभन्दा पृथक, ती कबुल पुरा गर्न नसकिने अवस्था भएपछि जनताले जुन मेरो अगुवाई र मेरो नेतृत्व र मेरा पहलहरू माथि विश्वास जनाउनु भएको थियो, त्यो विश्वास फेरि मैले जनताका बीचमा व्यवधानकारीहरूलाई असफल पार्दै जनताका बीचमा जानु र त्यो विश्वास ट्रायल गर्नु आवश्यक थियो। त्यसकारण मैले जनताका बीचमा यहाँहरूले दिनुभएको जुन विश्वास थियो त्यो विश्वास कार्यान्वयन गर्न दिइएन। तपाईहरुले जुन जिम्मेवारी दिनुभएको थियो त्यो जिम्मेवारी पूरा गर्न दिइएन। तपाईहरुका अगाडि मैले जुन कबुल गरेको थिएँ त्यो कबुल गर्न पूरा गर्न दिइएन। त्यसकारण म पुनः जनताका बीचमा जानुपर्छ, ताजा जनादेश पाऊँ भनेर भन्ने निर्णयमा पुगेँ।
र एउटा नयाँ कदम चाले। प्रतिनिधि सभा विघटन भयो। प्रतिनिधि सभाको विघटनलाई अर्थात् विघटनको सिफारिसलाई संविधान विपरीत, जनादेशको अवहेलना र प्रतिगमन जस्ता आपत्तिजनक आरोप लगाइएको मैले सुनेको छु। मलाई उदेक लाग्छ साथीहरू के वास्तवमै बहस गर्दै हुनुहुन्छ या लान्छना मात्रै थोपर्न चाहिरहनु भएको छ? उहाँहरू केलाई प्रतिगमन भनिरहनु भएको छ? के हो प्रतिगमन भनेको? निर्वाचन प्रतिगमन हो? निर्वाचन हुँदा बहुदलीय प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली त्यो समाप्त हुन्छ? हामीले रोजेको त्यो प्रणाली होइन। कथम कदाचित संसद चल्न सकेन वा संसदले राम्ररी फङ्सन गर्न सकेन वा सरकारलाई काम गर्न दिएन भने अनि गर्ने के त? के देशलाई अस्वस्थ राजनीतिको गोलचक्करमा फसिरहन दिने? जनताका बीचमा जान परेन? जनताका बीचमा जाँदा, जनादेशका लागि जाँदा यदि प्रतिगमन हुन्छ भने कमसेकम 1.5-2 वर्षपछि त चुनाव आउँछ नै, फेरि प्रतिगमन त रोक्न सकिने त भएन। हाम्रो प्रणालीले चुनाव त गराउँछ, चुनाव गराउने बित्तिकै प्रतिगमन हुन्छ भने त फेरि प्रतिगमन त हुने नै भयो। निर्वाचनलाई प्रतिगमन भन्नुभएको उहाँहरूले कि केलाई प्रतिगमन भन्नुभएको? के अहिले हामी संविधानले जुन कोरेका प्रणालीका सीमाहरूभन्दा बाहिर गएका छौँ? त्यसभन्दा हामी के पछि हटेका छौँ? हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण र त्यसले अङ्गीकार गरेको सामाजिक सांस्कृतिक मूल्य मान्यताका विरुद्धमा छौँ? के हामी जनतासँग मत माग्ने र उनीहरूले चुनेका प्रतिनिधिबाट शासन सञ्चालन गर्ने बाटोभन्दा अलग बाटोमा हिँडेका छौँ? कि चुनाव गर्दा अलग बाटोमा हिँडियो? कि मैले अब चुनाव गराउन्न, अब म सधैँ शासनमा बसिरहन्छु भने हल्ला चलाए जस्तै म भन्दैछु वैशाख 17 र 27 गते चुनाव गराउँछु भनेर भनिरहेको छु। निर्वाचन त्यसको तयारीमा लागिराखेको छ, कुनै हालतमा चुनाव गराउँदैन भनेर। उहाँहरू राजनीति गर्नुहुन्छ कि ज्योतिष शास्त्र पढ्नुहुन्छ? जन्मकुण्डली पल्टाउनुहुन्छ कि राजनीति गर्नुहुन्छ? उहाँहरू कस्तो भविष्यवाणी हो उहाँहरूको चुनाव हुँदैन भन्ने? हामी कोही उल्टो बाटोतिर फर्केका छैनौँ। उल्टो बाटोतिर हामी फर्केका छैनौँ भने संविधानको रक्षा हाम्रो प्रतिबद्धता हो, त्यसको सृजनात्मक कार्यान्वयन प्रतिबद्धता हो, प्रणालीको रक्षा हाम्रो प्रतिबद्धता हो, सुदृढीकरण प्रतिबद्धता हो। अनि त्यसको व्यवहारिक कार्यान्वयन गर्दै, त्यसमा आइपरेका अप्ठ्यारा र व्यवधानहरू फुकाउँदै, लोकतन्त्रलाई सुदृढ गर्दै, देशमा स्थिरता र स्थायित्व कायम गर्दै लोकतन्त्रको बाटोमा अगाडि बढ्छौँ, जनताको आदेश र अभिमतबाट अगाडि बढ्छौँ भने प्रतिगमन भयो कसरी? विगतमा छलछाम गरी आफ्नो सरकारको आयु लम्ब्याउने गरिन्थ्यो।
म इतिहासका घाउहरू कुट्याउनेतिर जान चाहन्न। सरकार ढाल्न के गरिए, सरकार बनाउन टिकाउन के गरिए, विगतमा त्यतापट्टि जान चाहन्न। अहिले त्यस्ता प्रकारका अस्वस्थ खेलहरू होइन, जनताका बीचमा ताजा जनादेशका लागि जाने बाटो अवलम्बन गरिएको छ। अस्वस्थ खेल गरिएको छैन, अस्वस्थ बाटो अवलम्बन गरिँदैन, अलोकतान्त्रिक बाटो हिँडिँदैन, लोकतन्त्रका अभ्यास र आचरण विपरीतका क्रियाकलाप गरिँदैन। अहिले लोकतन्त्रको मूल मर्म सार्वभौम सत्ता जनतामा अर्थात् सार्वभौम सत्ता सम्पन्न जनताका बीचमा लोकतन्त्रको वास्तविक व्यवहारमा कठिनाई भयो, अप्ठ्यारो आयो र लोकतन्त्रलाई फेरि अनुचित बाटोतर्फ फर्काउन खोजियो भनेर त्यसलाई रोक्नका लागि जनता नै अग्रसर हुनु पर्यो। जनताले नै रोक्न सक्छ, जनताभन्दा माथि कोही छैन। सम्पूर्ण राज्य शक्तिका स्रोत जनता हुन्। त्यही जनताका बीचमा जाने फैसला लिएर म जनताका बीचमा जान चाहन्छु वा जनताका बीचमा आएको छु भन्दा प्रतिगमन कसरी हो? म सरकारमा टाँसिरहन खोज्छु भनेको छैन। टाँसिरहन खोज्नु जसरी पो अलोकतान्त्रिक हुन्छ, जनताका बीचमा जानु कसरी अलोकतान्त्रिक र प्रतिगमन हुन्छ? मैले तपाईले दिनुभएको जनमतले जुन परिणाम प्राप्त गरौँला भन्ने थियो, केही तत्त्वहरूले त्यो परिणाम प्राप्त गर्न दिएनन्, त्यतापट्टि हिँड्ने कुरामा व्यवधान खडा गरे। यसको न्याय यो राजनीतिक मुद्दा हो, राजनीतिक मामला हो। यो देवानी वा फौजदारी प्रश्न होइन, राजनीतिक प्रश्न भएको हुनाले राजनीतिक प्रश्नको निरूपण सार्वभौम सत्ता सम्पन्न राज्य शक्तिका स्रोत जनतामै जानुपर्छ। त्यसकारण त्यो नतिजा दिन नसकेका हुनाले मैले पुनः जनताका बीचमा जाने र स्वाभाविक रूपमा अब आउने निर्वाचनले प्रतिनिधि सभाको अन्तर्यमा अवश्य नै भिन्नता ल्याउनेछ। अहिलेको आतंक त्यही हो, अहिलेको त्रास त्यही हो, अहिलेका कुतर्कहरूको स्रोत त्यही हो कि अहिलेको प्रतिनिधि सभा जो हिजो विघटित प्रतिनिधि सभा थियो, जसलाई ठिक ढङ्गले अगाडि बढ्न दिएन, त्यस प्रतिनिधि सभाको अन्तर्यमा प्रतिनिधि सभा रहन्छ, तर अन्तर्यमा परिवर्तन आउँछ र त्यसमा अहिलेका अनुभवहरूलाई लिएर सार्वभौम सत्ता सम्पन्न महान जनताले परिवर्तन ल्याउनेछन्। यो प्रतिगमन हुन्छ। प्रणालीमा सुधार भनेको यही हो, प्रणालीमा आउने परिपक्वता भनेको यही हो। त्यो परिपक्वता यसबाट आउँछ। त्यसकारण मैले अघिल्लो जनादेश उपयुक्तै जनादेश थियो, तर जनादेशबाट आएका व्यक्तिहरू पात्रहरू उपयुक्त भएनन्, जसले गर्दा पुनः निर्वाचनमा गएर नयाँ पात्रहरूको छनौट गर्नु पर्यो। स्वाभाविक हो, परिणाम निर्वाचनको अर्थ हो नयाँ पात्रको छनौट गर्नु। यो संविधानको रक्षा, यसको सृजनात्मक कार्यान्वयन, यस प्रणालीको रक्षा, यसको सुदृढीकरण र यसको व्यवहारिक कार्यान्वयन, यी कुराहरू प्रणालीमा क्रमिक सुधार नै हो। प्रणालीमा क्रमिक सुधार
संरचनाहरू तिनै हुन्, तर संरचनाको अन्तर्वस्तु हो, त्यसमा भिन्नता, त्यो आवश्यक छ। त्यसकारण मैले नयाँ जनादेश पाऊँ भनेर जनतामा अपिल गर्ने अठोट गरेको हुँ र त्यसअनुसार सिफारिस गरेर प्रतिनिधि सभा भङ्ग भएको। यो जनादेशको अवहेलना होइन, जनादेशप्रतिको सम्मान हो र जनताका अगाडि नतमस्तक भएर नयाँ जनादेशका लागि जाने कुरा हो। निर्वाचनमा यहाँ त कस्तो परिपाटी भयो भने निर्वाचनमा पराजित हुने, उही पराजित व्यक्ति फेरि झ्यालबाट जस्केलाबाट छिरेर प्रधानमन्त्री हुने। जुन निकायमा ढोका बन्द गरियो, जनताले पराजित गरे, उही व्यक्ति जस्केलाबाट छिरेर अस्वस्थ खालका गतिविधि र क्रियाकलापबाट प्रधानमन्त्री बन्ने। विगतका ती कुराहरूलाई सम्झिकन अहिले पनि त्यो अस्वस्थ क्रियाकलापको प्रेत चाहिँ फर्की आयो। त्यसको लागि सधैँका लागि ढोका बन्द गर्नु आवश्यक थियो। त्यस्ता आकांक्षा राख्नु र त्यस्ता आकांक्षाका लागि अनुचित हरकत गर्नु, त्यो चाहिँ अलोकतान्त्रिक हो। जनताका बीचमा जाने कुरा अलोकतान्त्रिक होइन। पार्टीमा आन्तरिक प्रतिस्पर्धाहरू हुन्छन्। पराजित भएपछि एउटा कार्यकालसम्म, एक अवधिसम्म त्यस पराजयलाई स्वीकार्नुपर्छ र विजयी हुनेलाई सहयोग गर्नुपर्छ। त्यो लोकतान्त्रिक मूल्य मान्यता हो। तर विजयी हुनेलाई काम गर्न नदिने, असहयोग गर्ने, पराजित भएको जुन ठाउँ हो त्यही ठाउँ मलाई चाहियो भनेर फेरि आफू पराजित भएको ठाउँ नै मलाई चाहियो भनेर, अनि विभिन्न प्रकारका अस्वस्थ, अवाञ्छित, गुटबन्दी जस्ता क्रियाकलापहरू, विभिन्न प्रकारका समीकरणहरू गर्ने, आफू र आफ्ना स्वार्थलाई केन्द्र भागमा राखेर लोकतान्त्रिक प्रणाली, मूल्य मान्यताहरूलाई धरापमा पार्ने कुरा कदाचित उचित हुन सक्दैन। त्यसकारण मैले ताजा जनादेशका लागि निर्वाचनको बाटो रोज्नु विधि सम्मत हो, संविधान सम्मत हो र यो पद प्राप्तिका लागिको अवाञ्छित हरकत होइन। यो प्रणालीका रक्षाका लागि जरुरी कदम हो। म त्यो सम्पूर्ण महानुभावहरूमा, दाजुभाइ दिदीबहिनीहरूमा यस अवसरमा स्पष्ट गर्न चाहन्छु। हामी संविधानले निर्दिष्ट गरेको बाटो, लोकतान्त्रिक प्रणालीका मूल्य मान्यता अवलम्बन गर्ने बाटो हिँड्नुपर्छ। गुटबन्दी, जालजेल, षड्यन्त्र, टिकणम लोकतान्त्रिक मूल्य मान्यता होइन। लोकतान्त्रिक मूल्य मान्यता, लोकतान्त्रिक विधि पद्धति प्रक्रियाबाट अगाडि बढ्नु चाहिँ लोकतन्त्रको मर्म हो।
त्यसै कारण निर्वाचन लोकतान्त्रिक प्रणालीको जीवन हो। लोकतन्त्रमा निर्वाचनले राष्ट्र वा पार्टीलाई विभाजित गर्दैन, एक बनाउँछ। सही र गलत बीच प्रतिस्पर्धा गराउँछ। पार्टीहरू आफ्ना एजेन्डामा अगाडि एकताबद्ध भएर बढ्न प्रेरणा गर्दछ। निर्वाचनको घोषणापछि एकजुट भएर निर्वाचन सामना गर्न र आफ्ना उद्देश्यहरूमा परिणाम प्राप्त गर्न, सही उद्देश्य छन् भने त्यसमा एकताबद्ध भएर सही उद्देश्य प्राप्त गर्न अझ सुदृढ एकताका साथ अगाडि बढ्नुपर्ने ठाउँमा विभिन्न न्यू र बाना बनाएर विभिन्न अस्वस्थ खेलहरू खेलेर विभिन्न भ्रमको खेती गरेर पार्टीलाई नै विभाजित गर्ने र कमजोर बनाउने कुरा अपराधपूर्ण कुरा हो। निर्वाचन घोषणा हुँदासम्म स्वार्थहरू होलान्, मान्छेका व्यक्तिगत स्वार्थहरू होलान्, उद्देश्यहरू होलान्, तर ती प्राप्त गर्ने उचित अनुचित अनेक प्रयासहरू पनि भए होलान्। तर निर्वाचन घोषणा भइसकेपछि त पार्टी त एकजुट भएर चुनाव घोषणा पत्र तयार गरेर प्रतिबद्धताका साथ एकताबद्ध भएर जनताका बीचमा जानुपर्ने। तर त्यस ठाउँमा पार्टीलाई विभाजित गर्ने, कमजोर बनाउने, यो कसको हितमा, कसका लागि, कसका स्वार्थका लागि? त्यसकारण म स्पष्ट पार्न चाहन्छु, अहिले खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र नेताहरूबाट जुन प्रकारका अस्वस्थ गतिविधिहरू भइरहेका छन् ती अलोकतान्त्रिक, गैर जिम्मेवार छन् र ती संविधान सम्मत हुने प्रश्नै छैन। प्रतिनिधि सभाको विघटन र ताजा जनादेशका लागि नयाँ निर्वाचनमा जाने भनेको पार्टीलाई पनि एकजुट बनाउने कुरा हो, अरू पार्टीहरूलाई पनि एकजुट बनाउने कुरा हो, पार्टीहरूभित्र पनि पार्टीहरू बीच पनि लोकतन्त्रका आधारभूत मूल्य मान्यता र राष्ट्रिय हितका बृहत्तर सवालहरूमा एकताबद्ध बनाएर लाने कुरा हो। र पार्टीभित्र खास उद्देश्यमा र पार्टीहरूभित्र बृहत्तर लोकतान्त्रिक मूल्य मान्यता र देश विकासका प्रश्नमा पार्टीहरूलाई पनि एकता कायम होस् भन्ने उद्देश्यका साथ अगाडि बढाउने कुरा हो। लोकतन्त्रमा निर्वाचनले राष्ट्र वा पार्टीलाई विभाजन गर्दैन, बरु एक बनाउँछ। सही र गलत बीच प्रतिस्पर्धा गराउँछ। पार्टीलाई आफ्ना एजेन्डामा केन्द्रित गर्छ। निर्वाचनको घोषणा पछि विजय हासिल गर्न, निर्वाचन मार्फत आफ्ना उद्देश्य पूरा गर्न अझ सुदृढ एकताका साथ पार्टीहरू अगाडि बढ्छन्। यहाँ त उल्टो भइरहेको छ। त्यसकारण मैले भनेको एकताका विपरीत विभिन्न न्यू बनाएर अनेकतातर्फ जानु, पार्टी विभाजन गर्नु प्रयास एउटा अपराध हो।
रक्षा, राष्ट्रिय स्वाधीनता र समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा परिपूर्तिको अविचलित यात्राका त्यसको निरन्तरताका लागि यो कदम हाम्रो लोकतान्त्रिक प्रणालीलाई समीकरण र गठबन्धनको फोहोरी खेलबाट मुक्त गर्न चालिएको एउटा बाध्यात्मक तर अत्यावश्यक र अहिलेको लागि अपरिहार्य कदम हो। 3 वर्ष अघि 2074 साल फागुन 3 गते मैले प्रधानमन्त्रीको रूपमा शपथ ग्रहण गर्दा संघीयता कार्यान्वयनको साथै संविधान कार्यान्वयनका लागि गर्नुपर्ने सबै कामहरू त्यति बेला बाँकी थिए। सरकार सञ्चालनको 1 वर्ष पुरा भएको अवसरमा देशवासीलाई सम्बोधन गर्दै मैले परिस्थिति स्मरण गरेको थिएँ। 1 वर्ष अघि जिम्मेवारी सम्हाल्दा सङ्घ, प्रदेश र स्थानीय तहको संवैधानिक व्यवस्था त हामीसँग थियो, तर तदनुरूप न्यूनतम कानुनी, संस्थागत र भौतिक संरचनाहरू पनि हामीसँग थिएनन्। स्थिति यस्तो देखिन्थ्यो, केन्द्र तोकिएको छ, प्रदेश प्रमुखको कार्यालय छैन, संसद छ, सञ्चालन गर्न भवन छैन, अगाडि कामका डङ्गुर छन् तर जनशक्ति छैन, कानुन छैनन्, कार्यविधि छैन, आर्थिक कार्यप्रणाली र वित्तीय व्यवस्था केही नै छैन। तसर्थ हाम्रो अतीत हिँड्दैछ, पाइला मेट्दैछ, जस्तो अतीतमा जस्तो हो त्यस्तो हुनुहुन्न भनेर हामीले कामलाई अगाडि बढायौँ। म स्मरण गर्दैछु, हामीले पहिलो वर्षको कार्यभारलाई राज्यको संरचनागत व्यवस्थापन र समृद्धिको आधार वर्ष मानेका थियौँ। अन्तर्प्रदेश समन्वय, परिषद मार्फत संघीयता कार्यान्वयन, सहजीकरण कार्ययोजना कार्यान्वयन गरेका थियौँ। वित्तीय संघीयता कार्यान्वयनका लागि राजस्व बाँडफाँडको विस्तृत आधार र ढाँचा निर्धारण गरेका थियौँ। वित्तीय समीकरण अनुदानको दर, सशर्त अनुदानका आधारहरू, समपूरक र विशेष अनुदान सम्बन्धी आवश्यक कार्यविधि तयार पारेका थियौँ। प्रदेश र स्थानीय तहको घाटा बजेटको व्यवस्थापन, सञ्चित कोषहरू तथा राजस्व बाँडफाँडका विभिन्न कोष सञ्चालन जस्ता प्राविधिक विषयहरूको बिना विवाद टुङ्गो लगाएका थियौँ। हामीले त्यति बेला योजना तथा बजेट, एकीकृत सम्पत्ति कर, आर्थिक न्यायिक समितिको कार्य सञ्चालन, खरिद तथा सार्वजनिक बिल जस्ता विषयमा स्थानीय तहका 51,465 जना पदाधिकारी र कर्मचारीहरूलाई प्रशिक्षित गरेका थियौँ र संघीयताको मान्यता अनुरूप प्रदेश तथा स्थानीय तहहरूका बीचमा हुने कार्यगत पक्षलाई समन्वय गरी एकरूपता कायम गर्न दर्जनौं कार्यविधि, मार्गदर्शन निर्देशिकाहरूको नमुना तयार गरेका थियौँ। थुप्रै नमुना कानुन तयार गरी प्रदेश र स्थानीय तहलाई उपलब्ध गराएका थियौँ। यी सबै कारणले अहिले प्रदेश र स्थानीय तह धेरै हदसम्म सक्षम भइसकेका छ। स्मरण गरौँ त,
3 वर्ष अघि संघीयता कार्यान्वयन गर्दै गर्दा सङ्घमा कति मन्त्रालय, कति संवैधानिक निकाय, कति विभाग र विभाग स्तरका कार्यालयहरू, कति अन्य आयोग, सचिवालय सहित कार्यालय कायम हुने भन्नेमै अन्यल थियो। प्रदेश स्तरमा कति मन्त्रालय, प्रदेश सभा सचिवालय र कोष तथा लेखा नियन्त्रक कार्यालय सहितका निर्देशनालयहरूका सङ्ख्या, डिभिजन र कार्यालयहरू कति कायम गर्ने भन्नेमा स्पष्टता थिएन। 753 स्थानीय तहको वर्गीकरण र सङ्गठन संरचना स्वीकृत हुनै बाँकी थियो। त्यस्तो परिस्थितिमा प्रदेश र स्थानीय तहका लागि आवश्यक सङ्गठनात्मक संरचना स्वीकृत गरियो। कर्मचारी समायोजन जस्तो जटिल काम 1 वर्षभित्रै सम्पन्न गरी सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गरिए। अहिले यी कामहरू सहजै सम्पन्न भए जस्तो लाग्छ। 3 वर्षपछि आज फर्केर हेर्दा यी विषयमा हामीले सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ भन्ने लाग्छ। संविधान कार्यान्वयनका लागि आवश्यक नीतिगत व्यवस्था, संस्थागत तथा भौतिक संरचनाहरू तयार भएका छन्। पहिलो वर्ष सरदर 5 दिनमा एउटा विधेयक मस्यौदा गरी मौलिक हक कार्यान्वयन सम्बन्धी 16 कानुन सहित 25 कानुन सङ्घीय संसदबाट पारित गरिए। दर्जनौं विधेयकहरू सङ्घीय संसदमा प्रस्तुत गरिए। 4 दर्जनभन्दा बढी नियमावली र गठन आदेशहरू, 3 दर्जन निर्देशिका, कार्यविधि र मापदण्ड जारी भए। दोस्रो वर्ष थप 30 नयाँ कानुनहरू निर्माण भए। तेस्रो वर्ष थप 34 सहित यस अवधिमा कुल 89 नयाँ कानुनहरू निर्माण भए। संविधान सम्मत नभएका 100 कानुनहरू संशोधन गरिए। यस अवधिमा संविधान पूर्णतः कार्यान्वयनमा आएको छ र सबै पक्षलाई स्वीकार्य पनि भएको छ। मैले सरकारको नेतृत्व सम्हाल्दा हाम्रो अर्थतन्त्र अस्तव्यस्त अवस्थामा थियो, थलिएको र भद्रगोल पनि थियो। यस्तो अन्योलमा रुमलिएको अर्थतन्त्रले सरकार गठनको वर्ष दिन पुरा हुँदा नहुँदै लय समात्न सफल भयो। सरकारको पहिलो वर्षमा करिब 7% को आर्थिक वृद्धि भयो। दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि भयो। बेलायती पत्रिका द इकोनोमिस्टले नेपाललाई 10 उदीयमान र उच्च आर्थिक वृद्धिको बाटो समातेका मुलुकमा समावेश गर्यो। अर्थतन्त्रका सबै क्षेत्रहरूको वृद्धि दर 5% भन्दा माथि रह्यो। 7वटै प्रदेशको आर्थिक वृद्धि 6% भन्दा बढी रह्यो। यही बेला हामीले मात्र होइन, संसारमा कसैले पनि नसोचेको कोभिड-19 को महामारी आइलाग्यो। यसले विश्व अर्थतन्त्रको संरचना नै भत्कायो। केही मुलुकहरूको वृद्धि नकारात्मक रह्यो, कति मन्दीको चपेटामा परे। कयौं देशका अर्थतन्त्र नराम्रोसँग खुम्चिन पुगे। हाम्रो पनि आर्थिक वृद्धि दर त घट्यो, तर सरकारको सुझबुझ, नीतिगत स्पष्टता र पूर्व सक्रियताका कारण नेपाली अर्थतन्त्र मन्दीको चपेटामा परेन। 3 वर्षको औसत वृद्धि 5.5% को हाराहारी रह्यो। कोभिड-19 को असर घट्दै जाँदा अहिले हाम्रो अर्थतन्त्र फेरि पुरानै लयमा फर्कदैछ। चालु आर्थिक वर्षको 6 महिनाका केही तथ्याङ्कले हाम्रो अर्थतन्त्र पुनः उच्च आर्थिक वृद्धिको बाटो
समात्ने गरी चलायमान भइसकेको देखिन्छ। अर्को वर्ष 15 योजनाले प्रक्षेपण गरेको 10% हाराहारीको आर्थिक वृद्धि दर हासिल हुने सक्ने सम्भावना प्रबल रहेको छ। यसै आर्थिक वर्षको पछिल्लो 6 महिनामा शोधनान्तर बचत रु 124 अर्ब पुगेको छ। अघिल्लो आर्थिक वर्षको सोही अवधिमा यस्तो बचत रु 26 अर्ब मात्र थियो। वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 3.5% छ। आयात 4.8%ले घटेको छ भने निर्यात 6.1%ले बढेको छ। विप्रेषण आप्रवाह नेपाली रुपैयाँमा 11.1%ले र अमेरिकी डलरमा 6.7%ले बढेको छ। कुल विदेशी विनिमय सञ्चिति अमेरिकी डलर 12 अर्ब 78 करोड पुगेको छ। सङ्घीय सरकारको खर्च रु 415 अर्ब 75 करोड र राजस्व परिचालन रु 422 अर्ब 24 करोड भएको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9.2%ले वृद्धि भएको छ। रु 185 अर्ब बराबरको वैदेशिक सहायताको प्रतिबद्धता प्राप्त भएको छ। यस 3 वर्षको अवधिमा सार्वजनिक खर्चको आकारमा झन्डै 29%ले वृद्धि भएको छ। सार्वजनिक बजेटको आकार रु 186.64 अर्बले बढेको छ। अमेरिकी डलरमा प्रति व्यक्ति आय 23.6%, 887 बाट 1097 र नेपाली रुपैयाँमा 35.2%ले बढेको छ। 9 लाख भन्दा बढी जनसङ्ख्यालाई निरपेक्ष गरिबीको रेखाबाट माथि उकालिएको छ। यदि कोभिड-19 को महामारी हुँदैनथ्यो भने यो सङ्ख्या 15 लाख भन्दा माथि हुने थियो। संयुक्त राष्ट्रसङ्घीय मानव विकास प्रतिवेदनले मानव विकास सूचकाङ्कमा 5% भन्दा बढीको बिन्दुगत वृद्धिले कोभिड-19 को चपेटामा पर्दा पनि नेपालमा गरिबी नबढेको, भोकमरी नरहेको देखाएको छ। अति छरिएको बस्ती र भौगोलिक रूपमा विकट 5 वटा बाहेक सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाका शाखाहरू खुलेका छन्। बैंकिङ सेवा उपलब्ध छ। 3 वर्ष अघि 753 मध्ये बैंक तथा वित्तीय संस्था पुगेका स्थानीय तहको सङ्ख्या 374 मात्रै थियो। खोलौँ बैंक खाता अभियान अन्तर्गत पछिल्लो 1.5 वर्षको अवधिमा मात्रै 68 लाख भन्दा बढी बैंक खाता थप भएका छन्। बैंकिङ क्षेत्रबाट निजी क्षेत्रमा जाने कर्जा 72%ले बढेको छ र रु 3,863 अर्ब पुगेको छ। व्यावसायिक आयकरको दायरा 3 वर्ष अघिको तुलनामा झन्डै 4 लाख भन्दा बढी अथवा 52.2%ले बढेको छ। यस वृद्धिले अर्थतन्त्र थप औपचारिक बनेको जनाउँदछ। बीमा सेवाको विस्तार 8.7%ले बढेर 22.7% पुगेको छ। राजस्व परिचालन 100 अर्ब भन्दा बढी भएको छ। कोभिड-19ले संसारकै आपूर्ति सञ्जाल र व्यवस्था खलबल्याउँदा पनि मूल्य वृद्धि 5% भन्दा माथि गएको छैन।
प्रदेश र स्थानीय विकासलाई रु 1045 अर्ब अनुदान हस्तान्तरण गरिएको छ। 2076 साउनदेखि पेट्रोलियम पाइपलाइन सञ्चालनमा आएपछि रु 2 अर्ब 35 करोड बराबरको लागत बचत भएको छ। यो परियोजना 2.5 दशकदेखि चर्चामा त थियो, तर कार्यान्वयन भइरहेको थिएन। मैले भारतीय समकक्षीसँग संयुक्त रूपमा शिलान्यास गरेको 17 महिनामै यो परियोजना सम्पन्न भयो। प्रधानमन्त्रीको रूपमा मेरो अघिल्लो कार्यकालमा शिलान्यास गरिएको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको रानी पोखरी वर्तमान सरकार गठन हुँदासम्म जहाँको त्यही थियो। अहिले रानी पोखरीको पुनर्निर्माणको काम सम्पन्न भएको छ र त्यो उद्घाटन भइसकेको छ। विश्वज्योति हलदेखि त्रिपुरेश्वरसम्म खुल्ला रहने बृहत टुँडिखेल गुरु योजना अन्तर्गत यसको थप सौन्दर्यीकरणको कार्य हुँदैछ। भूकम्पबाट क्षतिग्रस्त धरहरालाई ऐतिहासिकता झल्किने र आधुनिकता पनि टल्किने गरी नेपालको गौरवको रूपमा उभ्याउन म बनाउँछु मेरो धरहरा अभियान मैले अघिल्लो कार्यकालमै सुरु गरेको थिएँ। सरकारबाट हट्नु अघि निर्माण कार्य थाल्न आवश्यक पूर्व तयारी समेत सकिएको थियो। जनस्तरबाट स्रोत सङ्कलनको आधार समेत बनाइएको थियो, तर करिब 2 वर्षपछि फेरि प्रधानमन्त्री बनेर आउने बेलासम्म वरको इँटा पर सारिएको थिएन। अहिले 22 तल्ले धरहराको 21औं तलाको ढलान सम्पन्न भइसकेको छ। धरहराको निर्माण कार्य यसै साल पुरा हुनेछ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको कार्यकाल सकिँदैछ। यसले आफ्नो जिम्मामा रहेका कैयौं निर्माण कार्य पनि सम्पन्न गर्दैछ। यस अवधिमा निजी आवास 4,61,648 थप सहित 5,59,461 को निर्माण सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा 97,813 मात्र निजी आवास निर्माण भएका थिए। पुनर्निर्माण गर्नुपर्ने 415 सरकारी निकायका भवनको 95% निर्माण कार्य सम्पन्न भएको छ। अब जम्मा 19 भवन मात्रै निर्माणाधीन छन्। सुरक्षा निकायका भवनतर्फ 163 थप सहित 207 भवनको निर्माण सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा 44 भवन मात्रै निर्माण सम्पन्न भएका थिए। यो सम्पूर्ण निर्माण कार्यको 96% हो। विद्यालय भवन निर्माणाधीन 7,553 मध्ये 2,950 थप सहित 6,085 विद्यालय भवनको निर्माण सम्पन्न भएको छ। नेपालको सबैभन्दा पुरानो दरबार हाई स्कुलको पुनर्निर्माण कार्य पनि यसै अवधिमा सम्पन्न भएको छ। स्वास्थ्य संस्थाका भवन 115 थप सहित 698 निर्माण सम्पन्न भएको छ। पुरातात्विक सम्पदाहरू 485 थप सहित 565 सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा
80 पुरातात्विक सम्पदाहरूको मात्र निर्माण सम्पन्न भएको थियो। 4720 आवास निर्माण गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने जोखिमयुक्त बस्तीको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। 3 वर्ष अघि जम्मा 206 भवन मात्र निर्माण भएका थिए। यस अवधिमा 12,284 भूमिहीनहरूलाई यथास्थानमा बसोबास गर्न जग्गा खरिदका लागि रु 2 लाखका दरले अनुदान उपलब्ध गराइएको छ। सिंहदरबारको पश्चिम मोडा, बसन्तपुर दरबार क्षेत्र, बबर महल, केशर महल जस्ता ठुला भवनहरूको प्रबलीकरण कार्य अन्तिम चरणमा पुगेको छ। ऐतिहासिक काष्ठमण्डपको निर्माण कार्य यसै वर्ष सम्पन्न हुँदैछ। मैले यस सरकारको पहिलो वर्षलाई आधार वर्ष भनेको थिएँ। त्यसैगरी दोस्रो वर्षलाई समृद्धिको आरम्भ वर्षका रूपमा उल्लेख गरेको थिएँ। चुनावको घोषणापत्र, नीति कार्यक्रम, बजेट र त्यसको कार्यान्वयनमा तादात्म्यता छैन भन्ने मान्यता स्थापित गर्न खोजिएकाले सरकारको तर्फबाट घोषणापत्रमा गरिएको प्रतिबद्धता, 2 आर्थिक वर्षका नीति कार्यक्रममा उल्लेख गरिएका विषय, त्यसको लागि गरिएको बजेट व्यवस्था र कार्यान्वयनको स्थिति सहितको सचित्र प्रकाशन सङ्घीय संसदमा वितरण सहित समेत गरेको थिएँ। पूर्वाधार विकासको अङ्कमा प्रवेश गर्नु अघि म फेरि गत सालको आफ्नै भनाइ दोहोर्याउन चाहन्छु। कुनै समय सिङ्गो वर्षभरिमा 10 किलोमिटर मात्रै बाटो कालोपत्रे हुने गर्थ्यो। त्यस्तो अवस्था थियो। यो सरकार गठन भएपछि प्रतिदिन करिब 5 किलोमिटरभन्दा बढीका दरले कालोपत्रे सडक निर्माण भइरहेको छ, अथवा 5.7 किलोमिटरका दरले। कोरोना महामारीले काममा असर पारेको झन्डै 1 वर्ष बित्यो। तर तथ्यले यसलाई आज पनि पुष्टि गर्छ। यस 3 वर्षको अवधिमा सङ्घ, प्रदेश र स्थानीय तह सहितका निकायहरूबाट कालोपत्री सडक 5,498 किलोमिटर निर्माण भयो। यस अवधिमा थप 2,718 किलोमिटर निर्माण भई सडक विभागद्वारा निर्मित कालोपत्री रणनीतिक सडक कुल 15,867 किलोमिटर पुगेको छ। शहरी विकास मन्त्रालयद्वारा थप 412 किलोमिटर कालोपत्री सडक निर्माण भएको छ। 7वटै प्रदेशबाट 1,143 किलोमिटर सडक कालोपत्री गरिएको छ। स्थानीय स्तरका थप 1,225 किलोमिटर कालोपत्री सडक निर्माण भएका छन्। खण्डसमेत 1,463 किलोमिटर थप भई 8,419 किलोमिटर निर्माण भएको छ। माटी सडकको लम्बाइ 9,109 किलोमिटर पुगेको छ। यस अवधिमा तराई मधेसमा 1,600 किलोमिटरभन्दा बढी कालोपत्री सडक निर्माण भएको छ, जसमध्ये तराई मधेस सडक पूर्वाधार विकास कार्यक्रमबाट 2 लेनको 516 किलोमिटर रणनीतिक सडक, 490 किलोमिटर हुलाकी राजमार्ग, व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत 94 किलोमिटर 6 लेनका सडक निर्माण भएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत करिब 60 किलोमिटर सडक र सघन शहरी विकास कार्यक्रम अन्तर्गतको 412 किलोमिटर सडक निर्माण भएको छ। कालोपत्री सडक भएका जिल्लाहरूको सङ्ख्या अब 72 पुगेको छ। सडक पुगेका गाउँपालिका केन्द्रको सङ्ख्या 724 पुगेको छ। बाँकी केन्द्रहरूलाई जोड्ने सडक निर्माणका लागि यसै आर्थिक वर्षभित्र थाल्ने गरी
सरकारले बजेट व्यवस्था गरिसकेको छ। नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माण कार्य सुरु भएको छ। सिद्धबाबा सुरुङ मार्ग निर्माणको लागि बजेट व्यवस्था गरिएको छ। टोखा छरे र बेत्रावती स्याप्रुबेसी सुरुङ मार्ग विस्तृत परियोजना प्रतिवेदन तयारीको चरणमा छन्। 3 वर्षमा सङ्घ प्रदेश र स्थानीय तहका गरी थप 915 सडक पुल निर्माण भएका छन्। नेपालकै दोस्रो लामो सिस्निया गढवा राप्ती सडक पुल यसै अवधिमा सम्पन्न भएको छ। 416 ग्रामीण सडक पुल सहित सडक पुलको कुल सङ्ख्या 3136 पुगेको छ। हालसम्म 130 वटा तुइन विस्थापित गरी झोलुङ्गे पुलहरू निर्माण भएका छन्। सीमा नदी महाकाली सहित 5 स्थानमा झोलुङ्गे पुल निर्माण कार्य बाँकी छ। प्राविधिक हिसाबले तुइन राखी नदी तरी तराउ गर्ने स्थान अब बाँकी छैन। यस 3 वर्षको अवधिमा 1423 झोलुङ्गे पुल निर्माण गरिएका छन्। तथ्यले भन्छ प्रत्येक दिन कम्तीमा 5 किलोमिटर सडक कालोपत्रे भयो। हरेक दिन कम्तीमा एकभन्दा बढी झोलुङ्गे पुल बने। हरेक दोस्रो दिन कम्तीमा एउटा सडक पुलको निर्माण कार्य सम्पन्न भयो। हरेक तेस्रो दिन एउटा ग्रामीण सडक पुलको निर्माण सम्पन्न भयो। उत्साही निजी क्षेत्रका लगानीकर्ताले कोशी र गण्डकीमा जल यातायात सुरु गरेका छन्। मनोकामना, चन्द्रागिरी र कालिन्चोकपछि बुटौल लगायतका देशका विभिन्न भागमा केबल कार सञ्चालनको अभियान नै सुरु भएको छ। यस अवधिमा जनताका आवास भवन निर्माणतर्फ एक दिनमा कम्तीमा 12 वटाका दरले थप 13,065 भवन निर्माण सम्पन्न भएको छ। यस कार्यक्रम अन्तर्गत कुल 34,507 भवनको निर्माण कार्य सम्पन्न गरिएको छ। 5 लाख खर र फुसका छाना हटाउन प्रति परिवार रु 50,000 र सस्तोमा काठ उपलब्ध गराइएको छ। फुस तथा खरको छाना जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यक्रम अन्तर्गत हालसम्म 6,936 फुस वा खरका छाना भएका घरलाई जस्ता पाताले प्रतिस्थापन गरिएको छ। चालु आर्थिक वर्षमा थप 1 लाख घरलाई जस्ता पाताले प्रतिस्थापन गर्ने कार्यक्रम अनुरूप काम भइरहेको छ। 2075 चैत 17 गते राति आएको हावाहुरी र चक्रवात आदिका कारण विस्थापित बस्तीको लागि 12 र पर्सा जिल्लामा 869 घरको निर्माण कार्य तत्काल सम्पन्न गरी त्यति बेलै सम्बन्धित परिवारलाई हस्तान्तरण गरिएको छ। तराई मधेस समृद्धि कार्यक्रमलाई विस्तार गरी 1080 सामुदायिक आवास र 440 वटा सामुदायिक पूर्वाधार निर्माण गरिएको छ। गोदावरीमा 3000 क्षमताको अन्तर्राष्ट्रिय सभाभवन, लुम्बिनीमा 5000 अट्ने सभाभवनको निर्माण अन्तिम चरणमा पुगेको छ। सिंहदरबार परिसरमै नयाँ संसद भवन, बालुवाटारमा प्रधानमन्त्रीको सरकारी निवास, ललितपुरको भैँसीपाटीमा मन्त्रीहरू, मुख्यमन्त्री तथा प्रदेश प्रमुख, सभामुख र उपसभामुख र राष्ट्रिय सभाका अध्यक्ष तथा उपाध्यक्षको सरकारी निवास तीव्रताका साथ निर्माण भइरहेको छ। भौतिक पूर्वाधार अन्तर्गतका 7 वटा राष्ट्रिय गौरवका आयोजनाहरूको 2074 फागुनको तुलनामा 2077 पुष मसान्तसम्मको भौतिक प्रगति यस्तो देखिन्छ। हुलाकी राजमार्ग 25 बाट 68.2%, कालीगण्डकी करिडर जोमसम खण्ड 56%, कालीगण्डकी करिडर पाल्पा खण्ड 20.5%, काठमाडौँ तराई द्रुत मार्ग 11.1%, उत्तर दक्षिण कर्णाली लोकमार्ग 12.5 बाट 23%, रेल, मेट्रो रेल, मोनोरेल आयोजना 8.8 बाट 23.2%, पुष्पलाल मध्य पहाडी राजमार्ग र उत्तर दक्षिण कोशी लोकमार्गको पनि प्रगति भइरहेको छ।
ऊर्जा उत्पादन तथा वितरणको सन्दर्भमा 1 वर्ष अघि मैले भनेको थिएँ, बिजुलीको पर्याप्त उपलब्धता भएसँगै एउटा युगमा नै परिवर्तन आएको छ। दियालो र दियो हुँदै मट्टीतेलको प्रयोगबाट बल्ने बत्तीको युग अब सदाका लागि अन्त्य हुँदैछ। यस अवधिमा विद्युत उत्पादन 333 मेगावाटबाट थप भई 1430 मेगावाट पुगेको छ। माथिल्लो तामाकोशी 98.8% सम्पन्न भइसकेकोले यस परियोजनाबाट यसै आर्थिक वर्षमा 456 मेगावाट विद्युत थप हुने निश्चित छ। 66 केभी क्षमताभन्दा माथिको विद्युत प्रसारण लाइन 837 किलोमिटर विस्तार भई 4251 किलोमिटर पुगेको छ। धनुषाको ढल्केबरमा देशकै सबभन्दा ठुलो विद्युत सब स्टेसन निर्माण भई सञ्चालनमा आएको छ। म्याग्दी पर्वतमा निर्माण भएको दोस्रो ठुलो विद्युत सब स्टेसनको हालै उद्घाटन गरिएको छ। विद्युतमा पहुँच पुग्ने जनसङ्ख्या 6% बढेर 90% पुगेको छ। प्रति व्यक्ति विद्युत खपत 110 किलोवाटबाट प्रति घण्टावाट 260 किलोवाट प्रति घण्टा पुगेको छ। 110 किलोवाट प्रति घण्टाबाट 260। विद्युत चुहावट 25%बाट घटेर 15.3%मा झरेको छ। जलविद्युत सम्बन्धी राष्ट्रिय गौरवका 3 आयोजनामध्ये पश्चिम सेतीको खासै उल्लेखनीय प्रगति हुन सकेका छैन। बुढी गण्डकीको प्रारम्भिक कार्य 20%बाट 70% सकिएको छ। माथिल्लो तामाकोशी सम्पन्न हुँदैछ। विद्युतका तारलाई भूमिगत गर्ने काम काठमाडौँबाट सुरु गरिएको छ। कृषि, पशुपन्छी तथा सिँचाइको क्षेत्रमा पनि कृषिलाई आधुनिकीकरण तथा व्यावसायिकीकरण गर्ने उद्देश्यले प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम थालिएको थियो। यस अवधिमा रासायनिक मलको अनुदानमा 125% भन्दा बढीले वृद्धि गरेर वार्षिक अनुदान रु 10 अरब 68 करोड 98 लाख पुर्याइएको छ। प्रमुख खाद्य बालीको उत्पादन 11.2%ले बढेको छ। माछा मासुको उत्पादनमा 20%, दुध उत्पादन 19% र तरकारी उत्पादन 9%ले बढेको छ। अन्डामा आत्मनिर्भर र माछा मासुमा आत्मनिर्भर नजिक अब मुलुक पुगिसकेको छ। दक्षिण एसियामै पहिलो पटक डिजिटल सोइल म्यापिङ यसै हप्ता सुरु हुँदैछ। साथै किसान सूचीकरणको कार्य पनि यसै हप्ता सुरु गरिँदैछ। सिँचाइ सुविधा तराई मधेस सिँचाइ विकास कार्यक्रमबाट 3 वर्षमा 30,000 हेक्टर भन्दा बढी क्षेत्रमा सिँचाइ सुविधा विस्तार भएको छ। हाल सिँचाइ सुविधा 15 लाख हेक्टर क्षेत्रमा पुगेको छ। यस अवधिमा सिँचाइतर्फका 6 राष्ट्रिय गौरवका आयोजनाहरूमा कम्तीमा 10%ले भौतिक प्रगति भएको छ। भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजनाको प्रगति 20बाट 40% पुगेको छ। रानी जमरा कुलरिया 36%बाट 49% 49.1% पुगेको छ। महाकाली सिँचाइ 0बाट 16.3%, बबई सिँचाइ आयोजना 42बाट 52%, सिक्टा सिँचाइ 56.7%बाट 63.7%, सुनकोशी मरिन डाइभर्सनको काम पनि सुरु हुँदैछ। शारदा नहरबाट नेपालले पाउनुपर्ने 10 क्युमेक्स पानीबाट चाँदनी दुधारामा सिँचाइ गर्ने लामो समयदेखि सुरु हुन नसकेको परियोजना तत्काल आरम्भ गरिँदैछ। जनताको तटबन्ध कार्यक्रम अन्तर्गत तटबन्ध निर्माण कार्य
987 किलोमिटर थप भई 1142 किलोमिटर पुगेको छ। लगानी उद्योग तथा वाणिज्य क्षेत्रमा सरकारले यस अवधिमा सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन र वैदेशिक लगानी तथा प्रविधि हस्तान्तरण ऐन निर्माण गरी कार्यान्वयनमा ल्याएको छ। 2075 फागुनमा लगानी सम्मेलनको सरकारले आयोजना गर्यो। व्यवसाय सञ्चालनका लागि आवश्यक नीतिगत प्रबन्ध गर्नुका साथै विद्युत आपूर्ति सुनिश्चित गरियो। व्यवसायीहरूसँग सिधै संवाद गर्न प्रधानमन्त्रीको अध्यक्षतामा उद्योग वाणिज्य प्रवर्धन संवाद परिषद गठन गरियो। यी सबै प्रबन्धका कारण औद्योगिक गतिविधि बढेको छ। विश्व बैंकको व्यवसाय सम्बन्धी सूचकाङ्क 2020 ले पनि नेपालको व्यावसायिक वातावरणमा उल्लेख्य सुधार भएको देखाएको छ। यस अवधिमा रु 212 अरब बराबरको जोखिम बेहोर्न सक्ने गरी कोभिड-19 ले मर्माहत निजी क्षेत्र तथा व्यावसायिक जगतलाई राहत उपलब्ध गराउन रु 42 अरबको पुनः कर्जा कोषको व्यवस्था गरिएको छ। करिब 60,000 साना उद्यमीले 5% ब्याज अनुदान सहित रु 1 अरब ऋण पाएका छन्। 1212 स्वदेशी र 973 विदेशी उद्योगहरू दर्ता भएका छन्। लगानी बोर्ड मार्फत रु 14 खरब बराबरको र उद्योग विभाग मार्फत रु 1 अरब भन्दा बढीको लगानी प्रतिबद्धता प्राप्त भएको छ। लगानी सम्मेलन भइरहेकै समयमा रु 1 खरब भन्दा बढीको प्रतिबद्धता प्राप्त भएको थियो। धौबादीको फलाम खानीबाट फलामको व्यावसायिक उत्पादन सुरु गर्न धौबादी फलाम कम्पनी लिमिटेड स्थापना गरी कार्यारम्भ गरिएको छ। 3 वर्षपछि नेपालीले नेपालमै उत्पादन भएको फलामको प्रयोग गर्न पाउनेछ। दैलेखमा पेट्रोलियम खानी र बैतडीमा फस्फोरस खानीको अन्वेषण जारी छ। यो सरकार बन्नु अघिको सरदर 20% को आयात वृद्धि करिब 8% मा झरेकोले कुल आयातमा कमी आएको छ। निर्यातमा वृद्धि हुँदै गएको कारणले व्यापार घाटा साँगुरिँदै गएको छ। समग्रमा यस अवधिमा आयात 12.1% ले घटेको छ। निर्यात 4.5% ले बढेको छ। कुल गार्हस्थ्य उत्पादनको अनुपातमा व्यापार घाटा 9% ले घटेको छ। खानेपानी तथा सरसफाइको क्षेत्रमा मैले गत वर्ष आजकै दिन जानकारी गराएको थिएँ। दक्षिण एसियामा नेपाल पहिलो खुला दिशा मुक्त देश घोषणा भएको छ। गर्भवती तथा सुत्केरी महिलाको हवाई उद्धार कार्य समेत गरिएको छ। प्रधानमन्त्री र राष्ट्रपति संस्थासँग जोडिएका अन्य 2 कार्यक्रम प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम र राष्ट्रपति चुरे भावर संरक्षण कार्यक्रम छन्। चुरे संरक्षण कार्यक्रम यसको गुरु योजना अनुरूप अघि बढाइएको छ। यसरी देशमा केही हुन नसकेको भन्ने गुनासो को स्थिति देखिए पनि खास गरी यो विभिन्न प्रकारका विरोधी हल्लाहरूले र भ्रमहरू सिर्जना गर्ने कुराहरूले त्यस्तो देखिए पनि विश्वस्तरीय प्रतिवेदनहरूले पछिल्ला वर्षहरूमा नेपालले आर्थिक र सामाजिक विकासको क्षेत्रमा उल्लेख्य प्रगति भएको देखाएका छन्। संयुक्त राष्ट्र संघ, विश्व बैंक लगायत अन्य अन्तर्राष्ट्रिय सङ्घ संस्था र निकायहरूले अघिल्ला वर्षहरूमा प्रकाशन गरेका प्रतिवेदनहरू मार्फत नेपालले क्रमशः सुधार गरिरहेको निचोड सहितका आँकडा बाहिर ल्याएका छन्। नेपालमा व्यवसाय गर्ने वातावरण
मा सुधार भएको, शिक्षा, स्वास्थ्य एवं रोजगारीको क्षेत्रमा सकारात्मक परिवर्तन भएको, अपराधका घटनामा कमी आएर सामाजिक सुरक्षाको वातावरण निर्माण हुँदै गएको लगायतका तथ्य ती प्रतिवेदनहरूमा समेटिएका छन्। शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई र आम्दानी लगायत अन्य आर्थिक सामाजिक पक्षहरूको स्थिति समेटेर संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रमले प्रकाशित गरेको मानव विकास प्रतिवेदन 2020ले नेपालको सूचकाङ्क 3 वर्षको अवधिमा 5.3%ले वृद्धि भएको उल्लेख गरेको छ। यस तथ्याङ्कले कोभिड-19 को महामारी बीच पनि नेपालमा गरिबी नबढेको सङ्केत गर्दछ। संयुक्त राष्ट्रसङ्घकै विकास नीति समिति कमिटी फर डेभलपमेन्ट पोलिसीले विकासोन्मुख मुलुकबाट स्तरोन्नति हुनका लागि निर्धारण गरेका आर्थिक जोखिम 28.4 बाट 24.2, मानवीय सम्पत्ति 71.2 बाट 75 र प्रति व्यक्ति आम्दानी अमेरिकी डलर 887 बाट अमेरिकी डलर 1097 मा यस अवधिमा उल्लेखनीय सुधार भएको छ। यसरी आर्थिक जोखिम र मानवीय सम्पत्ति सूचकाङ्कका आधारहरू पूरा भइसकेको र प्रति व्यक्ति आम्दानी सम्बन्धी सूचकाङ्कमा समेत निकै सुधार भएकाले अर्को वर्षदेखि नेपाल अति कम विकसित मुलुकको स्तरबाट विकासशील मुलुकको स्तरमा स्तरोन्नति हुने अवस्थामा पुगेको छ। भूकम्पपछि क्षतिग्रस्त दशरथ रङ्गशालाको पुनर्निर्माण यसै अवधिमा सम्पन्न भएको छ। पोखरामा नयाँ रङ्गशाला निर्माण गरिएको छ। 13औं दक्षिण एसियाली खेलकुदको सफल आयोजना मात्रै सम्पन्न भएन। 51 स्वर्ण सहित 207 पदक हासिल गरी नेपालले आफूलाई दक्षिण एसियामा भारतपछि दोस्रो स्थानमा उभ्याउन सफल भएको छ। शीतलहर र चिसोबाट कठाङ्ग्रिएर नागरिकको मृत्यु हुन नदिने सरकारको प्रतिबद्धता यस अवधिमा प्रभावकारी रूपमा कार्यान्वयन भएको छ। कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने सङ्कल्प व्यवहारमा लागू भएको छ। अहिले हाम्रा सहर सडक बालबालिका र माग्ने तथा सडक मानव मुक्त सहर भएका छन्। सरकारलाई नीतिगत रूपमा आवश्यक फिडब्याक दिन स्वायत्त थिङ्क ट्याङ्क संस्था नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरिएको छ। अरू हाम्रा विभिन्न अभियानहरू जारी रहेकै छन्। 5 वर्षको अवधिमा मुलुकमा थप परिवर्तनको अनुभूति गराउन कतिपय रूपान्तरणकारी कार्यक्रमहरू घोषणा गरिएका थिए। समय अगावै निर्वाचनमा जानु परेकाले ती कार्यक्रमहरू जारी कार्यक्रमको सूचीमा रहेका छन्। तीमध्ये केही अहिले कार्यान्वयनको क्रममा छन्, केही भने नीतिगत र प्रक्रियागत तयारीकै क्रममा रहेका छन्। काठमाडौँ उपत्यका लगायत सबै प्रदेशमा सङ्घ प्रदेश स्थानीय तह र निजी क्षेत्रको समेत संलग्नतामा सार्वजनिक यातायातको रूपमा बिजुली बस सञ्चालनको लागि सङ्घको 1 अरब लगानीमा साझा यातायातले बस खरिद कार्यक्रम सुरु गरेको छ। यातायात क्षेत्रमा सिन्डिकेट अन्त्य गरी वैज्ञानिक ढङ्गले सार्वजनिक यातायात सेवा दिन काठमाडौँ उपत्यकाका सार्वजनिक यातायात प्राधिकरण गठन गरिएको छ। सरकारले नेपालमा रासायनिक मल कारखाना स्थापना गर्ने सम्बन्धमा सहकार्य गरिरहेको छ। मन्त्री परिषदले अर्थ, कृषि र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रहनुभएको उच्चस्तरीय समूहलाई यस सम्बन्धमा अध्ययन गर्न जिम्मा लगाएको छ। साथै अर्थ, कृषि र उद्योग सचिव रहेको कार्यदलले यस सम्बन्धी प्रारम्भिक अध्ययन गरी मस्यौदा प्रतिवेदन तयार गरिरहेको छ।
कोरोना महामारीका कारण तोकिएको, कोरोना महामारीका कारण रोकिएको काठमाडौँको चक्रपथ सुदृढीकरण र विस्तारको दोस्रो र तेस्रो चरणको कार्य छिटै सुरु हुँदैछ। बाहिरी चक्रपथ निर्माण योजनाका आवश्यक काम भइरहेको छ। जयनगरदेखि विजयपुरासम्म नेपालको आफ्नै रेल सञ्चालन हुने चर्चा गत वर्ष पनि गरेको थिएँ। आज म दोहोऱ्याउन चाहन्छु, गत वर्षको मेरो त्यो भनाइ सार्थक हुँदैछ। रेल सञ्चालनमा अब आउँदैछ। एसियाली राजमार्गको स्तरमा पूर्व पश्चिम राजमार्गलाई 4 देखि 6 लेनमा स्तरोन्नति गर्ने र मदन भण्डारी राजमार्ग समयमै स्तरोन्नति गरी काम अगाडि बढाइएको छ। यसै अवधिमा सुरु गर्न खोजिएका विभिन्न कार्यक्रमहरू जारी छन्। विद्युतीय रेलमार्ग, पूर्व पश्चिम रेल, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेल, वीरगञ्ज काठमाडौँ रेल, सुरुङ मार्ग, नागढुङ्गा नौबिसे सुरुङ, बेत्रावती स्यापुरबेसी सुरुङ, टोखा छहरे सुरुङ, सिद्धबाबा सुरुङ, थानकोट चितलाङ सुरुङ, काठमाडौँ हेटौँडा सुरुङ, खुरकोट चियाबारी सुरुङ र फेदीखोला नयाँ पुल सुरुङ आदि सुरुङ क्षेत्रका उल्लेखनीय कामहरू प्रारम्भ हुँदैछन्। कोलकाता साहिबगञ्ज कालुघाट नेपाल जल यातायातको काम भइरहेको छ। विद्युत प्रसारण लाइन 400 केबी क्षमताका गल्छी रसुवागढी केरुङ अन्तर्देशीय विद्युत प्रसारण लाइन, लप्सीफेदी रातामाटे दमौली हेटौँडा पाल्पा बुटवल प्रसारण लाइन, अप्टिकल फाइबर डिजिटल नेपाल कार्यक्रमसँग जोडिएका सबै प्रदेशमा विस्तार गरिने अप्टिकल फाइबर र अन्य कुराहरूमा मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय लगायतका विश्वविद्यालयहरू, ठुला औद्योगिक क्षेत्र र ठुला जलविद्युत परियोजनाहरू यसरी हामी सुरु गरिरहेका छौँ। र अन्त्यमा प्रस्तुत कामको फेरिस्त हामीले गरेका सम्पूर्ण कामहरूको विवरण होइन, मोटामोटी जानकारी मात्रै हो। प्राप्त उपलब्धिहरूको आधारमा पनि नेपाल बन्छ र बनाउन सकिन्छ भन्ने मेरो आत्मबल अझै दृढ भएको छ। जुन आर्थिक वर्षलाई मैले समृद्धिको आरम्भ वर्षको रूपमा प्रस्तुत गरेँ, त्यसै वर्ष म केही बिरामी पनि परेँ। जुन वर्ष विकासको कामलाई हामीले तीव्रताका साथ अघि बढाउन थियो, त्यसै वर्ष कोभिड-19को महामारीले हामीलाई पनि अल्मल्यायो। जति बेला राष्ट्र एक भएर महामारीका विरुद्ध जुझ्नुपर्ने थियो, त्यही समय मेरा सहकर्मीहरू सरकार कसरी ढाल्ने, काम कसरी रोक्ने, नेतृत्व कसरी हत्याउने जस्ता कुराहरूमा लागे। त्यही उद्यममा उहाँहरू लागेर अत्यन्तै वातावरणलाई बिगार्नु त मिलाउनु भयो। यस्ता कुराहरूले निश्चय नै हाम्रा सफलता र सपनामाथि केही प्रहार भएको छ। नकारात्मक प्रचारबाजीका बावजुद यी 3 वर्षमा जे जति आधार बनेका छन्, जति काम भएका छन्, मुलुकले निराश हुनुपर्ने अवस्था छैन भन्ने म ठान्दछु। हामी अहिले निर्वाचनको क्रममा छौँ। केहीले अझै पनि चुनाव त हुन्छ भन्दै प्रश्न उठाएको सुन्छु। म जोड दिएर भन्न चाहन्छु, चुनाव हुन्छ। चुनाव आगामी 2078 साल वैशाख 17 गते शुक्रबार पहिलो चरणमा र 78 साल वैशाख 27 गते सोमबार दोस्रो चरणमा निर्वाचन हुन्छ। वैशाख 17 गते प्रदेश नम्बर 2, प्रदेश नम्बर 4 भनेको गण्डकी, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशमा निर्वाचन हुन्छ भने दोस्रो चरणमा प्रदेश नम्बर 1 बागमती प्रदेश र कर्णाली प्रदेश गरेर 3 वटा। पहिलो चरणमा 40 वटा जिल्लामा निर्वाचन हुन्छ भने दोस्रो चरणमा 37 वटा जिल्ला निर्वाचन हुन्छ। निर्वाचन आयोगले यस सम्बन्धी आफ्नो तयारी तीव्रताका साथ गरिरहेको छ। तयारीको अवस्थाका बारेमा म आफैले पनि निर्वाचन आयोगमै गएर पनि प्रत्यक्ष जानकारी लिएको छु। सरकार सञ्चालनका लागि जनतालाई फेरि एकपटक आफूले रुचाएको दलको छनौट गर्ने मौका
मिलेको छ। जनतालाई साँची राखेर गरिएका कबुलहरू पुरा गर्न सत्तारूढ दलको अध्यक्ष एवं प्रधानमन्त्रीको हैसियतमा म प्रतिबद्ध छु। निर्वाचनबाट फेरि एकपटक अस्थिरताको खेती गर्न चाहनेहरूको दाउपेच चकनाचुर हुनेछ भन्ने मैले विश्वास लिएको छु। मुलुकले स्थिर सरकार र राजनीतिक स्थायित्व प्राप्त गर्नेछ। समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा भएरै छोड्नेछ। म सम्पूर्ण देशवासी दिदीबहिनी दाजुभाइहरूलाई यस निर्वाचनमा सक्रियताका साथ सहभागी भई र विदेशमा रहेका नेपालीहरूलाई पनि निर्वाचनमा सहभागी हुनका लागि आमन्त्रण गर्न चाहन्छु र यसरी सहभागी भएर निष्फिक्री रूपले आफूले मन पराएको दलका प्रतिनिधिलाई चुन्न अनुरोध समेत गर्दछु र कुनै प्रकारका भ्रम र अन्योलमा नपरिकन देशलाई अस्थिरता र अन्योलतर्फ जान नदिइकन अगाडि बढ्नुपर्दछ। कुनै पनि विषयमा फैसला गर्ने, न्याय निरूपण गर्ने स्वतन्त्र न्यायालय होस् वा अरू संस्थाहरूलाई धम्की दिने, दबाव दिने, विभिन्न प्रकारका अशुस्थ क्रियाकलापहरू प्रकट गर्ने कुराहरू लोकतान्त्रिक समाजका निम्ति ग्राह्य र स्वीकार्य हुन सक्दैन र त्यस्ता प्रयासहरूबाट हाम्रा कुनै पनि जिम्मेवार राष्ट्रका जिम्मेवार अङ्गहरू वा निकायहरू प्रभावित हुनु हुँदैन भन्ने म विश्वास गर्दछु। लोकतान्त्रिक प्रणाली एउटा स्वतन्त्र ढङ्गले आफ्ना कर्तव्य पालना गर्ने, संविधान र कानुन बमोजिम चल्ने, दबाब रहित र भयरहित अवस्थामा त्यस्ता निकायहरूले काम गर्न पाउने प्रणाली हो। यदि त्यस्तोमा कसैले दबाब दिन्छ, कसैले अस्वस्थ ढङ्गले आफूलाई प्रस्तुत गर्छ भने ती कुराहरूलाई त्यस्ता निकायहरूले पनि अस्वीकार गर्नुपर्दछ र जनताले पनि अस्वीकार गर्नुपर्छ। म यस घडीमा 3 वर्षका म प्रधानमन्त्री भएर गरेका कामका केही नमुनाहरू मैले यहाँ प्रस्तुत गरेँ र बाँकी थुप्रै कामहरू भएका छन् जसको विवरण अहिले सम्पूर्ण रूपमा प्रस्तुत गर्न सम्भव छैन। त्यो विभिन्न ढङ्गले साथीहरूले प्राप्त गर्नु नै भएको छ र प्राप्त गर्दै जानु पनि हुनेछ विभिन्न मन्त्रालयहरू मार्फत। तिनका कामहरूका प्रगतिहरू बाहिर आई पनि रहेका छन्। त्यसर्थ म देशप्रति जिम्मेवार हुन सबैलाई आग्रह गर्न चाहन्छु। सञ्चार माध्यमहरू, सामाजिक सञ्जालहरू, हाम्रो बौद्धिक क्षेत्र सबैलाई पनि देशलाई शिरमा राखेर, जनतालाई मनमा राखेर साना र संकीर्ण स्वार्थमा होइन राष्ट्रिय स्वार्थमा केन्द्रित भएर अगाडि बढौँ भन्ने आग्रह र अपेक्षा गर्दै विश्वास गर्दै आजको अहिलेको आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनसँगै आजको यो प्रेस ब्रिफिङ कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। यहाँहरूको सबैको गरिमामय उपस्थितिको लागि प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। सामान्य चियापानको व्यवस्था भएको हुनाले उपस्थित सम्पूर्ण महानुभावहरूले चियापान लिएर जानुहोला भन्ने निवेदन गर्न चाहन्छु। धन्यवाद। र त्यहाँ यो सम्माननीय प्रधानमन्त्रीको सम्बोधनको प्रति छापिएको प्रति पनि उपलब्ध भएकोले त्यो पनि एक प्रति लिएर गइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।